उपचारका लागि अस्पताल जाने बिरामीमा एउटै समस्या हुँदैन। कतिलाई तत्कालै उपचार चाहिन्छ भने कतिलाई सामान्य उपचारले पुग्दैन। आइसियु र भेन्टिलेटरमै राख्नुपर्ने हुन्छ। आइसियु र भेन्टिलेटर चाहिने हो होइन, नेक्रियल गर्नुअघि तत्कालै उपचार गर्ने थलो आकस्मिक कक्ष हो। तर गम्भीर प्रकारका बिरामीले सरकारी अस्पतालमा आकस्मिक कक्षमै शय्या पाउनका लागि पालो कुर्नु परिरहेको छ। 3 जनासम्म बिरामीलाई एउटै शय्यामा राख्ने गरिएको छ। अस्पतालको आकस्मिक उपचार कक्ष। स्वास्थ्यमा जटिल खराबी देखिएका बिरामीले तत्कालै उपचार पाउनुपर्ने कक्ष। तर यो दृश्य हेर्नुहोस्। हामी शिक्षण अस्पताल महाराजगञ्ज पुग्दा दिउँसोको 3 बजेको थियो। भिडभाड, उकुस-मुकुस, छटपट्टी, रुवाबासी अस्पतालका नियमित दृश्य भइहाले। आकस्मिक उपचार कक्ष अर्थात् इमर्जेन्सी वार्डको अवस्था झनै उदेक लाग्दो थियो। अस्पताल प्रशासनसँग अनुमति लिएर इमर्जेन्सी वार्ड छिर्दा दोलखाकी सीता घिमिरे मुडामा उपचारत थिइन्। सम्हाल्न नसकेर उनले अर्को बिरामीको अडेस लाग्नु पर्यो। उनको फोक्सोमा खराबी देखिएको छ। चिकित्सकले तत्कालै शय्यामा राखेर अक्सिजन चलाउनु भनेर कागजमा लेखिदिएका छन्। श्रीमान जयराम घिमिरे शय्या पाइन्छ कि भनेर भौतारिएको बिहानदेखि नै हो। तर दिउँसो 3 बजिसक्दा पनि उनले शय्या पाउन सकेनन्। मुडामा अक्सिजन चढाइएकी श्रीमतीको अवस्थाले जयरामलाई बेसरी पिरोल्यो। बेड नपाएर अनिखेर घरमा लगेर फेरि अहिले लिएर आएको। अब अहिले पनि अब बेड पाइन्छ कि भन्ने आशले लिएर आएको यत्तिकै छ तुलमा। 10 बजे आएको, अब 3 बज्यो। अब के भन्नुहुन्छ, अब कति घन्टा हो आफै हिसाबमा। बेड मिल्ला जस्तो नै छैन। अस्पतालले दिएको जानकारी अनुसार हिजो मात्रै 50 बेड क्षमता भएको यस इमर्जेन्सी कक्षमा 135 जना बिरामीको उपचार भएको थियो। आज पनि हेर्दाखेरि एउटै बेडमा 3 जनासम्म बिरामीहरू राखेर उपचार गर्नुपर्ने बाध्यात्मक स्थिति छ। कतिपय बिरामीहरू बेड नपाएर बेडको पर्खाइमा घन्टौँदेखि व्हील चेयरमा राखेर अक्सिजन दिनुपर्ने बाध्यता छ। उच्च रक्तचापका कारण नुवाकोट गाउँपालिका 5 की राधादेवी भण्डारीको दायाँपट्टिको मस्तिष्कको नसा फुटेर देब्रे पाटो नचल्ने भयो। मेडिकल भाषामा यसलाई ब्रेन स्ट्रोक भनिन्छ। यस्ता बिरामीलाई तत्कालै उपचारको प्रबन्ध नगरे जीवन थप जोखिममा पर्छ। नुवाकोट जिल्ला अस्पतालले रेफर गरेकी 70 वर्षीय भण्डारीले कसै गरी शय्या पाउन सकेनन्। उनलाई 3 घण्टासम्म आकस्मिक कक्षको कुर्सीमै राखियो। 3 घण्टापछि पनि सकसपूर्ण तरिकाले 2 जना बिरामी भएको शय्यामा उकालियो। आइसियुमा पालो पाउन 3 दिन कुर्नुपर्ने भयो। अब आइसियुमा त 2-3 दिन पनि लाग्न सक्छ भन्दैछन्। अब अहिले 8 बजे सम्म कुरम, त्यसपछि बेडमा चाहिँ साह्रो होला भन्ने कुरो गरेको छ। आइसियु त अब 2-3 दिन भनेको छ, अब ठेगानै छैन। गम्भीर बिरामीले आकस्मिक कक्षमै पालो कुर्नुपर्ने यो विडम्बनापूर्ण अवस्था शिक्षण अस्पताल महाराजगञ्जको मात्रै होइन, उपत्यकाका अधिकांश सरकारी अस्पतालको हालत यस्तै छ। शय्या नपाउने पीडाले प्रताडित अर्का कुरुवा हुन् रेशम लामिछाने। उनी निरन्तर वान्ता गरिरहेकी बहिनीलाई लिएर वीर अस्पताल पुगे। तर शय्या पाउनका लागि बहिनीको अपाङ्गता अवस्था देखाउनु पर्यो। अति नै अब अलि गाह्रै हुँदो रहेछ। एक्लै आउँदाखेरि चाहिँ नसकिने रहेछ। साथी अलि चलाखै चाहिने रहेछ। अब अलि लाटा अलिक सोझा सादा भयो भनेदेखि चाहिँ अलिक गाह्रो पर्ने जस्तो पनि लाग्यो। अस्पताल पुगे रोगबाट त्राण पाइन्छ भन्ने आश हुन्छ। त्यही आश र विश्वासमा बिरामीलाई अस्पताल लाने हो। तर बिरामीले आकस्मिक कक्षमा शय्या त सहजै पाउँदैनन् नै। चिकित्सकका लागि झन धेरै कुर्नुपर्छ। रोगले च्यापेका बिरामीको पीडालाई अस्पताल प्रशासनले भने सामान्य ठान्छ।
त्यही कारण अस्पताल व्यवस्थापनले शैय्या बढाउनतिर ध्यान दिएको छैन। त्यो संयन्त्रले आउने सङ्ख्यालाई धान्न मुस्किल छ हैन। भनेपछि बेडै बढाए पनि त सबै चिज बढाउनु पर्ने हुन्छ नि त। म्यान पावर बढाउनु पर्ने हुन्छ, हामीले त्यहाँ लजिस्टिक बढाउनु पर्ने हुन्छ हैन, अरू आवश्यक उपकरणहरू बढाउनु पर्ने हुन्छ हैन। यो बढाउनलाई अहिले हाम्रो क्षमता त्यो छैन। अहिले त मलाई यथार्थमा मैले भन्नु पर्दाखेरि अहिले हाम्रो अस्पताल कसरी सस्टेन गर्ने भन्ने हामीलाई एउटा चाहिँ चिन्ताको विषय छ। अस्पताल प्रशासन स्रोत साधन सीमित भएको बताएर पन्छिँदा सरकारले भने गम्भीर बिरामीले तत्कालै उपचार पाउने अवस्थाका लागि कुनै पहल कदमी लिएको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच अस्पतालको आकस्मिक उपचार कक्षमा बिरामीले पाउने शास्ति र सकसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हाम्रा सहकर्मी शिखा श्रेष्ठले स्वास्थ्य व्यवस्थापक तीर्थ बुर्लाकोटीसँग कुरा गरेकी छन्। थोरै सरकारी अस्पताल छन् र बाहिरबाट आउने चाहिँ रिफरल चाहिँ ज्यादै धेरै छ र यो सरकारी अस्पतालहरू धेरै वर्षदेखि यही नै अवस्थामा छ। सङ्ख्या पनि बढ्न सकेको छैन र उहाँहरूको क्षमतामा पनि कमी नै छ। अब उपत्यकाकै हिसाबमा पनि जनसङ्ख्या धेरै वृद्धि भइसक्यो। त्यसमा पनि अब नेपालको विभिन्न ठाउँहरूमा गाउँ गाउँमा पनि अहिले चाहिँ एम्बुलेन्सहरूको सुविधा, बाटोको सुविधाले गर्दा रिफरल चाहिँ धेरै छ। अब त्यो रिफरल घटाउनलाई चाहिँ प्रयास गर्नुपर्ने सरकारहरूले चाहिँ अब सम्बन्धित क्षेत्रमा अरू आफ्नो एउटा प्रादेशिक अस्पतालहरूको सङ्ख्याहरू बढाउने, त्यहाँको क्षमता बढाउन सक्नुपर्ने हो। त्यो नबढेको हुनाले अहिले यहाँ अस्तव्यस्त अवस्था नै छ। एकदमै पूर्वाधारको कमी छ। एउटा त्यो तत्कालै बढाउनु पर्ने आवश्यकता छ र अब कुन सेक्टर घटाउने अथवा थप्ने हैन, कुनै सेक्टर खाली छ भने त्यसलाई अब इमर्जेन्सीमा प्रयोग गर्नुपर्ने अवस्था छ अहिले। यदि आफ्नो जमिन छ अथवा त्यहाँ पूर्वाधार छ भने इमर्जेन्सी एक्सपान्सन गर्ने चाहिँ पहिलो आवश्यकता लाग्छ मलाई पनि। हामीहरू सबैले देखेको यही हो। त्यहाँको क्षमताभन्दा तेब्बर बढी बिरामी, जस्तो 50 बेड क्षमता छ भने 150 भन्दा बढी बिरामीको उपचार त्यहाँ भइरहेछ। त्यहाँ स्वास्थ्य कर्मीहरू आउने कहिले हो थाहा छैन, बेड पाउने कहिले हो थाहा छैन। यस्तो अस्तव्यस्त हुनुको पछाडि यसमा दोषी चाहिँ को देख्नुहुन्छ त? मुख्य दोषी भनेको हाम्रो चाहिँ अहिले व्यक्तिभन्दा पनि हाम्रो चाहिँ एउटा पूर्वाधार र हाम्रो चाहिँ व्यवस्थापन। एउटा व्यवस्थापनको लागि एउटा टिम नै लाग्नुपर्छ र बजेट पनि चाहिन्छ हैन। एउटा टिमै नभइकन त्यो व्यवस्थापन गर्न सकिँदैन। स्वास्थ्यकर्मी हैन, जनशक्तिको व्यवस्थापन, त्यहाँ चाहिने भौतिक पूर्वाधार भनेको बिल्डिङहरूको संरचना, अक्सिजनको व्यवस्थापन, यसको लागि अब हामी इमर्जेन्सीमा धेरै समस्या छ भनेर फेस गरिरहेको 2-3 वर्षदेखि अहिले बढी हामीले देखिरहेछौँ। यो भनेको जनसङ्ख्याको वृद्धि र मान्छेहरू बाहिरबाट चाहिँ सजिलोसँग छिटोसँग राजधानीमा आयो भने केही होला भन्ने आशले चाहिँ आउने गर्दाखेरि चाहिँ यहाँ क्राउड बढ्दै गएको छ। त्यो अनुसार हामीले भौतिक पूर्वाधार र जनशक्ति थप्न सकेको छैनौँ। यो अस्तव्यस्तता हुनमा चाहिँ मुख्य कुरा भौतिक पूर्वाधार र जनशक्तिकै कमी हो। समाधान के हुन्छ बुदागत रूपमा भन्नुपर्दा? आफ्नो आवश्यकता कति छ त्यो स्वास्थ्य संस्थाले डिसाइड गर्नु पर्यो। मेरोलाई चाप यति छ, मैले यति विस्तार गर्नुपर्छ भनेर त्यो बजेट माग्नु पर्यो र अनि भौतिक पूर्वाधार तयार गर्नु पर्यो, जनशक्ति थप गर्नु पर्यो र भएको जनशक्तिलाई पनि सदुपयोग गर्न चाहिँ जान्नु पर्यो कि हामी कतिपय चाहिँ त्यो सदुपयोग गर्न भएका चिजहरूलाई सदुपयोग गर्न नजानेर पनि हामी छौँ। यदि कहीँ कमी कमजोरी व्यवस्थापनमा छ भने राम्रा व्यवस्थापकहरूले तपाईँको व्यवस्थापन यसरी गर्यो भने तपाईँको आउटपुट बढी हुन्छ, बढी होइन सेवा दिन सकिन्छ भन्ने ज्ञान पनि हामीले हासिल गर्नु पर्यो। हामी कोही पनि व्यक्ति सबै चिजमा निपुण हुँदैन। विभिन्न सेक्टरबाट चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढ्यो भने हामी बढी सेवा दिन सक्छौँ भनेर थाहा पाउनु पर्यो नि। त्यसको लागि चाहिँ एउटा कुशल व्यवस्थापक हैन पनि आवश्यक हुन्छ हैन। र अर्को हामीको इमान्दारिता, लगनशीलता हैन र धैर्यता, यो सबै चिजहरूको समावेश भयो भने यो जुन हाम्रो अहिले क्राइसिस छ त्यो चाहिँ ओभर हुन्छ जस्तो लाग्छ।